मलको भारी हेर्नुहोस् यहाँनिर यस्तो बोकाइ छ हाम्रो मल नबोक्नु बोकेपछि चाहिँ डल्लै बोक्नुपर्छ भन्ने हो मेरो चाहिँ हेर्नुहोस् मेरो भारी आज हामीले बोकेको मल हो। अब अहिले चाहिँ पुसको महिना छ, अब यहाँ चाहिँ अहिले मल बोकेर हेलो एभ्रिवान नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो गाउँले भ्लगमा। आज चाहिँ हामी मल बोक्न लागिरहेका छौँ। हेर्नुहोस् गाउँमा चाहिँ सिजन अनुसारको कामहरू भइ नै रहन्छ। अस्ति भर्खरै यो बारीमा चाहिँ हामीले कोदो काटेर नल काटेर जोतेर अब चाहिँ हामी यहाँ मल बोक्न लागिरहेका छौँ। अनि सिजन अनुसारको काम गाउँमा भइ नै रहन्छ, तर अब चाहिँ हामी यहाँनिर मल बोकेर तोरी छर्ने भन्ने योजना रहेकोले आज हामी मल बोक्दैछौँ। यो चाहिँ सुँगुरको मल हो। सुँगुरको मल चाहिँ प्राय बाली नालीमा राम्रो हुन्छ भन्छ। अरू भैँसी गाई गोरुको मलभन्दा चाहिँ सुँगुरको मल चाहिँ अलिक राम्रो हुन्छ अरे। त्यही भएर हामी चाहिँ फर्स्टमा चाहिँ हामीले सुँगुरको मल बोक्न लागिरहेका छौँ। पछि हामीले फेरि भैँसीको मल पनि बोक्ने हो, तर फर्स्टमा चाहिँ सुँगुरको मल बोक्न लागिरहेका छौँ। हेर्नुहोस् गाउँघरको कामहरू यस्तै हुन्छ, सिजन अनुसारको कामहरू गाउँमा भइ नै रहन्छ नि त। त्यही भएर जस गाउँमा काम चाहिँ कहिले पनि सकिन्न, एउटा गऱ्यो एउटा आइ नै रहन्छ। त्यही भएर गाउँघरमा चाहिँ सधैँ एकदमै बिजी नै भइरहन्छ, कहिले नै फुर्सद हुँदैन। आज चाहिँ अब हामी मल बोक्दैछौँ। हेर्नुहोस् यहाँहरूलाई देखाइरहेको छु मेरो गाउँको अर्ग्यानिक ब्लग। मेरो भारी चाहिँ जस्तो छ त्यस्तै देखाइरहेको छु। यहाँहरूलाई लाग्न सक्छ अब व्यवस्थापन नभएको देख्नुहुन्छ होला, तर व्यवस्थापन गरेर प्लान गरेर चाहिँ म बनाउँदिनँ। जस्तो छ त्यस्तै म चाहिँ खिचेर लगाइराखेको हुन्छु। यहाँहरूलाई सायदै मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। पक्कै पनि मन पराएर हेरिदिनु होला भन्न चाहन्छु। भक्कु मल बोक्ने हो, अनि त्यसरी अन्न पनि खतरा फल्छ नि त यो सुँगुरको मल हो। सुँगुरको मल एकदम लाग्छ अरे, त्यही भएर सुँगुरको मल बोक्दैछौँ हामी चाहिँ। अब भारी पनि पुग्यो, अब चाहिँ बोकेर जाने हो। भारी पुग्यो मलको भारी। हेर्नुहोस् यहाँनिर यस्तो बोकाइ छ हाम्रो मल, नबोक्नु बोकेपछि चाहिँ डल्लै बोक्नुपर्छ भन्ने हो मेरो चाहिँ। हेर्नुहोस् मेरो भारी पुरा चुली चुली छ हौ भारी त। काम नगर्ने गरेपछि डल्लो गर्ने बानी छ क्या मेरो चाहिँ। त्यही भएर हेर्नुहोस् मेरो भारी है, यो चाहिँ गाइज मलको भारी, सुँगुरको मल हो। सुँगुरको मल बोकाइ छ, हेर्नुहोस् बोकेर आउनु हुँदैछ चुली। मल बोकाइ त खतरा छ नि हाम्रो,
यो भारी सब नाना र मैले बोकेको आज हामीले बोकेको मल हो। अब अहिले चाहिँ पुसको महिना छ, अब यहाँ चाहिँ अहिले मल बोकेर तोरी छर्न लागेको, अनि पछि तोरी पाकेपछि चाहिँ यहाँनिर ठ्याक्कै मकै छर्ने बेला हुन्छ अरे, अनि त्यही भएर अहिले चाहिँ हामीले यहाँनिर मल बोकेर तोरी छर्न लागिरहेका छौँ। र यो चाहिँ आज हामीले बिहानदेखि बिहान 10 बजीदेखि बोक्न स्टार्ट गरेको दुईजनाले, हेर्नुहोस् यति बोकेका छौँ। अझै बिचमा थप्न पनि बाँकी छ, सानो सानै छ बारीहरू चाहिँ। यो सानो सानो चाहिँ मेरो भदैनीको बारी हो, अनि ठुल्ठुलो चाहिँ मेरो बारी हो। अब ठुलो र सानोको बारी त अभियसली मिल्दैन होइन, त्यही भएर यो सानो बारी चाहिँ मेरो भदैनीले बोकेको, यो ठुलो चाहिँ मैले बोकेको हो। आज हामीले यति बोक्यौँ। मल बोक्नु गाह्रै हुन्छ, भारी गह्रो हुन्छ होइन,